शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल भविष्य सोचौ स्मार्ट बनौ पानी बचाऊ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर. नमस्कार, बुद्ध समाचारमा स्वागत छ. सुरुमा मुख्य समाचार. अब आर्थिक समृद्धिको राजनीति गर्नुपर्ने एमाले उपमहासचिव विष्णु पौडेलको भनाई. 18 करोड बराबरको आर्थिक कारोबार गर्दै तिलोत्तमा व्यापार मेला समापन. प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा गुल्मीबाट उम्मेद्वार भएका 10 जनाले अझैसम्म पनि निर्वाचन खर्च विवरण बुझाएनन्. खर्च विवरण नबुझाउनेहरूमा सबै स्वतन्त्र उम्मेद्वारहरू. र रूपन्देहीको देवदहमा व्यापार मेलाको तयारी अन्तिम चरणमा. नमस्कार दिपा दिदी, स्वागत छ. ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ. तपाईहरुकै आशीर्वादले नि. ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि. कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो. म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि. वाह मुन्द्रु, गजबको कुरा गर्यो. खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि. वर्षौंदेखि हरेक घरको उहिचे संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल. राजन सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि. हाम्रो नेपालको आफ्नै उत्पादन, अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी. मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु. त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा. लहेरा ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, भराइटीज अफ दराज, ऑफिस तथा डाइनिंग टेबल सेट, पर्दा कार्पेट. ओ माय गॉड, धेरै खुशी छु म. हजुर, खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एंड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चौक, पूनम ग्रिल भएको निजी भवन मा. प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले. मोबाइल 9847-91-222-98074-26305. अब समाचार विस्तारमा. एमाले उपमहासचिव विष्णु पौडेलले अब आर्थिक समृद्धिको राजनीति गर्नुपर्ने बताउनु भएको छ. तिलोत्तमा व्यापार मेलाको समापन गर्दै उहाँले आर्थिक समृद्धि बिना मुलुकको विकास नहुने धारणा राख्नुभयो. मेलाको 3 लाख दर्शकले अवलोकन गरेका छन्। 14 दिनको अवधिमा सो संख्यामा दर्शक भित्रिएको मेला आयोजक मूल समितिका संयोजक झविन्द्र कर्णेलले बताउनु भयो. उहाँले यस अवधिमा करिब 18 करोड बराबरको आर्थिक कारोबार भएको पनि जानकारी गराउनु भयो. सो कार्यक्रममा प्रदेश सांसदहरू भोजप्रसाद श्रेष्ठ, कृष्ण नेउपाने, व्यवसायहरू उज्वल कसुजु, गणेश अधिकारी लगायतले बोल्नु भएको थियो.
मंगसिर 21 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा गुल्मीबाट उम्मेदवार भएका 10 जनाले अझैसम्म पनि निर्वाचन खर्च विवरण बुझाएका छैनन्। मत परिणाम घोषणा भएको 35 दिनसम्म सबै उम्मेदवारहरूले निर्वाचन खर्च विवरण बुझाउनु पर्ने भए पनि गुल्मीका 10 जना स्वतन्त्र उम्मेदवारले अझैसम्म पनि खर्च विवरण नबुझाएका हुन्। निर्वाचन खर्च विवरण नबुझाउनेहरूमा सबै स्वतन्त्र उम्मेदवारहरू रहेका छन्। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवार बनेका दामोदर भण्डारी र लक्ष्मण भण्डारीले खर्च विवरण बुझाएका छैनन्। क्षेत्र नम्बर 1 को देश एकबाट पनि 3 जनाले निर्वाचन खर्च विवरण बुझाएका छैनन्। यस्तै खर्च विवरण नबुझाउनेहरूमा कृष्ण थापा, दिनानाथ गेवाली, रेशम राज नेउपाने रहेको जिल्ला निर्वाचन कार्यालय गुल्मीका प्रमुख गणेश खत्रीले जानकारी दिनुभयो। त्यस्तै प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 पनि चुरामणि भण्डारीले बुझाउनु भएको छैन। क्षेत्र नम्बर 2 प्रदेश एकबाट धनेश्वर गौतम र सन्तोष कावर तथा क्षेत्र नम्बर 2 प्रदेश 2 विष्णु सुनार र तेजबहादुर बोहराले पनि निर्वाचन खर्च विवरण अझैसम्म पनि बुझाउनु भएको छैन। उचित कानुन नभएकाले खर्च विवरण नबुझाउनेलाई हुने कारवाहीको विषयमा पनि केही जानकारी नभएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। यद्यपि उहाँहरूलाई केन्द्रको निर्वाचन आयोगले कारवाही गर्न सक्ने कार्यालय प्रमुख खत्रीले बताउनु भयो। 2 प्रतिनिधि सभा र 4 प्रदेश सभामा उम्मेदवारी दिएका कुल 52 जनामध्ये 42 जनाले निर्वाचन खर्च विवरण बुझाएका छन्। विजय उम्मेद्वारमध्ये प्रतिनिधि सभा क्षेत्र नम्बर 2 उम्मेद्वार गोकर्ण विष्टले धेरै खर्च गरेको पाइएको छ। विष्टले 22,74,000 खर्च गर्नुभएको छ। क्षेत्र नम्बर 1 विजय उम्मेद्वार प्रदीप गेवालीले 18,170 खर्च गरेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। त्यस्तै प्रदेश सभातर्फ विजय उम्मेद्वारमध्ये सबैभन्दा धेरै क्षेत्र नम्बर 1 प्रदेश 1 सुदर्शन बरालले गर्नुभएको छ। बरालले 14,92,266 रुपियाँ खर्च गर्नुभएको हो। त्यस्तै क्षेत्र नम्बर 1 प्रदेश सभा 2 सांसद कमलराज श्रेष्ठले 8,92,280 खर्च गर्नुभएको पाइएको छ। क्षेत्र नम्बर 2 प्रदेश 1 सांसद खड्ग केसीले 14,40,000 र प्रदेश 2 सांसद दिनेश पन्थीले 14,16,376 रुपियाँ खर्च गरेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। गुल्मीका 2 प्रतिनिधि सभा र 4 प्रदेश सभा सबैमा एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले जित हात पारेको थियो। निर्वाचनमा सबै स्थानमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिद्वन्दी रहेको थियो। काङ्ग्रेसबाट प्रतिनिधि सभामा सबैभन्दा धेरै क्षेत्र नम्बर 1 उम्मेद्वार चन्द्र भण्डारीले गर्नुभएको छ। भण्डारीले कुल 24,25,000 खर्च गर्नुभएको विवरण निर्वाचन कार्यालयमा पेश गर्नुभएको छ। त्यस्तै क्षेत्र नम्बर 2 उम्मेद्वार चन्द्र केसीले 24,17,500 खर्च गरेको पाइएको छ। काङ्ग्रेसबाटै प्रदेश सभामा उम्मेद्वार बनेका मध्ये सबैभन्दा धेरै क्षेत्र नम्बर 2 प्रदेश सभा 2 चन्द्रबहादुर पहराईले गर्नुभएको छ। पहराईले खर्च गर्न पाउने कुल रकम 15,00,000 सबै नै खर्च गरेको विवरण पेश गर्नुभएको छ। त्यस्तै क्षेत्र नम्बर 1 प्रदेश 1 उम्मेद्वार पृथ्वीबहादुर फौदारले 14,83,100 र प्रदेश 2 उम्मेद्वार धनेन्द्र कार्कीले 14,76,800 खर्च गरेको पाइएको छ। निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश 1 उम्मेद्वार शालिकराम पन्थीले 14,75,000 निर्वाचन खर्च विवरण बुझाएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। अब रिपोर्टको पालो। प्रदेशको अस्थायी राजधानी बनेको रूपन्देहीमा राष्ट्रिय गौरव सहितका दर्जनौं योजनाहरूको निर्माण कार्य तीव्र पारिएको छ। यस्तै महत्वपूर्ण आयोजना अन्तर्गतको भैरुवा लुम्बिनी तथा तौलिहा लुम्बिनी सड़क खण्डको स्तर उन्नतिको काम पनि सुरु भएको छ। थप सामग्री सहित भैरुवा सहकर्मी सरिनाम बरासिनीको एक रिपोर्ट। प्रदेशको अस्थायी राजधानी बनेको रूपन्देहीमा राष्ट्रिय गौरव सहितका दर्जनौं आयोजनाहरूको निर्माण कार्य तीव्र पारिएको छ। यस्तै महत्त्वपूर्ण आयोजना अन्तर्गतको भैरवा लुम्बिनी तथा तौलिहवा लुम्बिनी सडकको स्तरोन्नतिको काम पनि सुरु भएको छ। एडिबीको आर्थिक लगानीमा 2 बुद्ध जन्मस्थल लुम्बिनीसम्मको सडक निर्माण कार्य सम्पन्न गर्ने आयोजनाको लक्ष्य छ। बुद्ध जन्मस्थल लुम्बिनीको प्रवेशद्वार सिद्धार्थनगर तथा बुद्धभूमि कपिलवस्तु तौलिहवाबाट लुम्बिनीसम्म आउने बाटो फराकिलो हुने भएपछि लुम्बिनी पुग्नका लागि पनि सहज हुने भएको हो। सडक सुधार आयोजना भैरवा लुम्बिनी तौलिहवा सडक आयोजनाका प्रमुख राजेश प्रसाद पौडेलले सडकको प्रारम्भिक चरणको काम सुरु भएको बताउनुभयो। हाम्रो चाहिँ भैरवा बुटवल सडकको बुद्ध चोकदेखि लिएर एयरपोर्टसम्म हाम्रो जुन चाहिँ अहिले क्षेत्रीय इन्टरनेसनल एयरपोर्ट बन्दैछ त्यहाँसम्म 3.16 किलोमिटर हाम्रो चाहिँ त्यो 6 लेनमा आइरहेको छ। त्यो भनेको फोर लेन एउटा भइहाल्यो, त्यसपछि सर्भिस लेन गर्दाखेरि 6 लेन छ र त्यो चाहिँ हाम्रो 3.16 किलोमिटर छ। त्यहाँबाट लिएर हामी चाहिँ 18 किलोमिटरसम्म 4 लेन सडक मात्रै छ, त्यसमा सर्भिस लेन छैन र 18 किलोमिटरदेखि हामी चाहिँ जहाँ
वर्षा चोक भन्छ लुम्बिनीको त्यहाँबाट लिएर हाम्रो चाहिँ तौलियासम्म चाहिँ अहिले सिङ्गल लेनको छ त्यसलाई डबल लेनको स्ट्यान्डर्डमा स्तर उन्नति हुने कार्यक्रम छ। विश्वशान्तिको मुहान लुम्बिनीसँग जोडिएकाले पनि यो सडकलाई निकै महत्त्वका साथ हेरिएको छ। त्यसैले उक्त सडक खण्डमा 36 यात्रु प्रतीक्षालाई बनाउनुका साथै काटिएका 2100 रुखको बदला 5100 रुख रोप्ने तयारी छ। सडकको कोरिया इन्जिनियरिङ कन्सल्टेन्टले प्राविधिक कामको समन्वय निगरानी र परीक्षण गर्ने समेत आयोजनाका इन्जिनियर राजेन्द्र सिंह मोनीले बताउनु भयो। होपफुली हामीले चाहिँ 30 महिनामा चाहिँ यो सकिन्छ किनभने यसको सबै प्लान्ट र इक्विपमेन्ट्सहरू सबै ब्रान्ड न्यू छन्। क्रसरहरू सबै क्रसर प्लान्ट पनि ब्रान्ड न्यू ल्याएको छ र यसको मेन पावर पनि सफिसियन्ट छ। अहिलेको उसले हेर्दा इक्विपमेन्ट चाहिँ प्रशस्त छ यससँग र मेन पावर पनि प्रशस्त छ। त्यसै उसले मलाई आशा छ विदिन द टाइम हामीले यो प्रोजेक्ट कम्प्लिट गर्न सक्छौँ। 1,93 करोडको लागतमा निर्माण हुने यो सडकमा बुद्ध जन्मस्थल पुग्ने हरेक पर्यटकहरूको नजर पर्ने भएकाले पनि यसको गुणस्तरमा सम्झौता गर्न नहुने स्थानीयको मत छ। फोर लेन सडक जुन बन्दैछ अहिले भर्खरै जुन भर्खर टेन्डर भएको छ यो पर्यटन प्रवर्धन गर्नमा पनि यसले चाहिँ सहयोग पुऱ्याउँछ। यो चाहिँ पर्यटन मार्ग पनि हो र यो जति फोर लेन सडक बन्दैछ यसका पुलहरू पनि फोर लेन टाइपका बन्नुपर्छ भन्ने कुराहरू छ। किनभने जहाँ अहिले सडकहरू बन्यो त्यो टु लेनको मात्रै पुल बनेर अलिकति चाहिँ अप्ठ्यारो भएको छ र यो बन्नु भनेको यो भैरवा लुम्बिनीवासी यहाँका सबैको लागि अथवा ओभरअलमा चाहिँ यो पर्यटन प्रवर्धनमा यो एकदम राम्रो चाहिँ कदम हो। भारतीय कम्पनीले ठेक्का सम्झौता गरी सडकको दुवैतर्फ पुग्ने सडक निर्माणका लागि रेडिमिक्स प्लान्ट क्रेसर उद्योग ल्याब तथा अन्य आवश्यक अस्थायी स्थलको निर्माण गरिसकेकाले कामले तीव्रता पाउने योजनाको दावी छ। पहिला लुम्बिनी तौलिया सडकको 23 किलोमिटर दुई लेन सडक कालोपत्रे गरेपछि यही मङ्सिरसम्म सम्पन्न गरिसक्ने आयोजनाको लक्ष्य छ। तर यस्ता राष्ट्रिय महत्त्व राख्ने आयोजनालाई आवश्यक पर्ने कच्चा पदार्थ र समयमा बजेटको प्रबन्ध नहुँदा भने दाँतमै ढुङ्गा लाग्ने गरेको छ। त्यसैले सरकारवाला निकायले यस्ता विषयमा संवेदनशील बन्न आवश्यक देखिन्छ। नेपालकी चर्चित नायिका रेखा थापाले बाल विवाह रोक्ने अभियानका लागि सबैको सरकार आवश्यक रहेको बताउनु भएको छ। स्वर्णिम नेपाल नामक संस्था अन्तर्गत बाल विवाह विरुद्धको अभियानलाई प्रवर्धन गर्न नायिका थापा कपिल वस्तु आउनु भएको हो। सदरमुकाम तौलिहामा आएकी थापाले बाल विवाह अन्त्यका लागि प्रत्येक गाउँ बस्ती र नागरिक जागरूक हुनुपर्ने बताउनु भयो। 21 औं शताब्दीमा समेत छोरीहरूको पीडा कम रहेकाले आफूहरू स्वतस्फूर्त रूपमा अभियानमा लागेको उहाँले बताउनु भयो। छोरीको मौनता तोडेर जागरूक र चेतनशील बन्न आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। बुद्ध समाचारमा बपालो विश्रामको सोच्नुहोस् पानी बिनाको जिन्दगी कस्तो होला। त्यसैले पानीको सदुपयोग गरौँ, पानी बचाऊ। यही स्मार्ट सोचले बनेको छ पञ्चकन्या पाइप तथा फिटिङहरू। पञ्चकन्या एचडिपीई पीवीसी पीपीआर सीपीवीसी पञ्चकन्या ट्याङ्क पनि भविष्य सोचौ, स्मार्ट बनौ, पानी बचाऊ। इलेक्ट्रिक केटल र फ्यान हिटर जस्ता उत्कृष्ट विन्टर प्रोडक्टहरूका साथ यो जाडोमा सहजता र न्यानोपनको मजा लिनुहोस्। किन रोज्नु अरू कुनै, जब सिजीमै छ सबै। सिजी इन्स्पायरिङ लाइफ।
जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्नीचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना तीन मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर विश्रामपछि पुनः स्वागत छ बाकी समाचार अघि मुख्य समाचार अब आर्थिक समृद्धिको राजनीति गर्नुपर्ने एमालेको महासचिव विष्णु पौडेलको भनाई 18 करोड बराबरको आर्थिक कारोबार गर्दै तिरोत्तम व्यापार मेला समापन प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा गुल्मीबाट उम्मेद्वार भएका 10 जनाले आजसम्म पनि निर्वाचन खर्च विवरण बुझाएनन् खर्च विवरण नबुझाउनेहरूमा सबै स्वतन्त्र उम्मेद्वारहरू र रूपन्देहीको दीपदहमा व्यापार मेलाको तयारी अन्तिम चरणमा अब बाँकी समाचार नवलपरासीको देवचुली नगरपालिका 15 लोकाहामा मंगलबार बसको ठक्करबाट एकजना पैदल यात्रुको ज्यान गएको छ लु 1955 नम्बरको यात्रुवाहक बसले देवचुली 10 निवासी 70 वर्षीय वृद्ध काजीबहादुर पाण्डेलाई ठक्कर दिँदा उहाँको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ स्थानीयले करिब आधा घण्टा सडक अवरुद्ध समेत गरेका थिए त्यस्तै मंगलबार बिहान गैडाकोट नगरपालिका 10 गोर्खा ब्रुअरीको पार्किङ गरिराखेको ट्रकसँग सुर्खेतबाट तर्फ जाँदै गरेको ना 5 ख 873 नम्बरको बस आफै अनियन्त्रित भई ठक्कर खाँदा बसमा सवार 30 जना घाइते भएका छन् घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ घाइतेहरूको चितवन मेडिकल कलेज र पुरानो मेडिकल कलेज भरतपुरमा उपचार जारी छ अब जनबोली जनबोलीमा हामीले जनताको पक्षमा के कस्ता काम गर्ने योजनामा हुनुहुन्छ भनेर महिला जनप्रतिनिधिहरूसँग प्रश्न गरेका छौँ हेरौँ उहाँहरू के भन्नुहुन्छ पहिले हामी आफ्नो भूमिको लागि अनि समृद्ध नेपालको लागि अनि नयाँ नेपाल निर्माणको लागि यो प्रदेशलाई नमुना बनाउनको लागि र सिङ्गो महिलाहरूको जुन एक खालको भोगाइ छ त्यसलाई कसरी सम्मानित गर्न सकिन्छ उहाँहरूलाई हामीले कसरी अलिकति सम्मानपूर्वक बाँच्ने आधारहरू तय गर्न सकिन्छ भन्ने कुरामा हाम्रो एकबद्धता रहनेछ र सबै महिला सांसदहरू जति त्यहाँ हामी गएको छौँ हामी त्यसमा चाहिँ एकबद्ध पनि हुनेछौँ र सामूहिक आवाजहरू उठाउनेछौँ महिला भएको नाताले हामीले महिलालाई पहिलो प्राथमिकता कानुनहरू धेरै बनेका छन् महिलाको पक्षमा नबनेको होइन त्यो कार्यान्वयन हुन सकिराखेको छैन यदि नेपालमा बनेका महिलाको पक्षमा बनेका कानुनहरू साँच्चैमा कार्यान्वयन हुने भने महिलाको स्तर अझ धेरै माथि उठिसक्ने थियो र कानुनमा मात्र सीमित रहेका छन् र कानुनलाई व्यवहारमा परिवर्तन गरिनुपर्छ र हिजोका दिनमा पनि 2047 संविधानलाई पनि मैले थोरै छुन चाहन्छु त्यति बेला संविधानले महिला र पुरुष समान भनेको थियो र समान भनेको कुराहरू त्यो कानुनमा केही लेखिए केही लेखिएनन् र कानुनमा लेखिएका पनि व्यवहारमा लागू भएनन् विशेष त महिलाहरू अहिले पनि हामी भित्र प्रस्तुत गरिरहेका जुन यथार्थ घटनाहरू त्यहाँ तथ्याङ्कहरू सङ्कलन भइरहेका छन् त्यो यथार्थ हो र त्यो यथार्थ घटनालाई हामीले जुन संसदमा लगेर कानुनमा जुन हामीले कानुनलाई कार्यान्वयन गर्ने तहसम्म हामीले पुर्याउनु हाम्रो दायित्व र हाम्रो जिम्मेवारी रहन्छ
सरकारी स्तरमा हाम्रो महिलाको अधिकारहरूलाई पाउनको निम्ति अब महिला उम्मेदवारहरूलाई अगाडि बढाउन जरुरी छ। त्यसैले हामीले महिला अधिकार पाउनको निम्ति पनि अनिवार्य महिलाहरू सरकारमा समावेश हुन जरुरी छ। बल्ल महिलाहरू अगाडि के अरे सरकारमा जान सक्यो भने हाम्रा महिलाका समस्याहरूलाई समाधान हुन केही सहयोग पुग्छ। उद्योग व्यापार संगठन देवदह शाखाको आयोजनामा माघ 11 गतेदेखि हुन लागेको चौथो राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2074को तयारी अन्तिम चरणमा पुगेको छ। आयोजकले पत्रकार सम्मेलन गरी माघ 11 गतेदेखि 21 गतेसम्म हुने मेलाको तयारी अन्तिम चरणमा पुगेको जानकारी गराएका हुन्। माघ 11 गते पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहान 11 बजे मेलाको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रिय स्वाधीनताका लागि राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रका लागि राष्ट्रिय औद्योगिकीकरण तथा व्यापार विविधीकरण भने नाराका साथ देवदह नगरपालिका बुद्धनगरमा मेला सञ्चालन हुनेछ। देवदह नगरलाई ऐतिहासिक, धार्मिक एवं पर्यटक स्थलको रूपमा विकास गर्ने, दुग्ध उत्पादक कृषकहरूलाई दुग्धजन्य वस्तुहरूको उत्पादनमा प्रोत्साहन गर्ने उद्देश्यले मेलाको आयोजना गर्न लागि मेला आयोजना मूल समारोह समितिका संयोजक गोविन्द ठटुराईले बताउनु भयो। 250 स्टल रहने मेलामा 2,00,000 दर्शक र 10 करोड मूल्य बराबरको कारोबार हुने लक्ष्य आयोजकको छ। मेलामा दोहोरी गीत प्रतियोगिता, कपट्टे खेल, निशुल्क स्वास्थ्य शिविर, कुस्ती प्रतियोगिताको आयोजना गरिएको मेलाका सहसंयोजक गणेश खातीले जानकारी दिनुभयो। मेलामा प्रवेशका लागि साधारणतर्फ 50 र विद्यार्थी, अशक्त वृद्ध वृद्धाहरूका लागि 30 रुपियाँको टिकट दर कायम गरिएको छ। मेलाले देवदह क्षेत्रको पर्यटनको विकासमा टेवा पुर्याउने अपेक्षा समेत लिइएको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalki, ekmatra branded store, Darcy's International Store, Rasmarg Chowraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली, तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्रणाली। आकर्षणको प्रतीक सुनको गहना, शुद्ध सुन र चाँदी द्वारा निर्मित स्वदेशी तथा विदेशी डिजाइन का आकर्षक गहनाहरूको विश्वासिलो पसल पालपाली आकर्षण ज्वेलर्स, बुटवल 5 अमरपथ, प्रोप्राइटर लक्ष्मण सेन्चुरी एन्ड ब्रदर्स। फोन 071-543-472, मोबाइल 98-570-29-915। जस्तो नाम उस्तै काम, पालपाली आकर्षण ज्वेलर्स। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 17 सशस्त्र प्रहरी दिवस भैरुवामा विभिन्न कार्यक्रम गरी मनाइएको छ। सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय भैरुवामा दिवसको अवसर पारी विभिन्न सशस्त्र प्रहरी बीच विभिन्न खेलकुद प्रतियोगिता तथा शुभकामना आदान प्रदान कार्यक्रम गरिएको हो। कार्यक्रममा बोल्ने वक्ताहरूले नेपालमा सशस्त्र प्रहरीको योगदान महत्त्वपूर्ण रहेको जिकिर गरेका थिए। कार्यक्रमका प्रमुख अतिथि रूपन्देहीका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनालीले सशस्त्र प्रहरी बलले सीमाको सुरक्षाको साथै विभिन्न विपदको बेला अग्रपङ्क्तिमा रहे राष्ट्रलाई सेवा पुर्याएको बताउनुभयो। उहाँले सीमा नाकामा हुने राजस्व चुहावट रोकथामका साथै औद्योगिक सुरक्षामा समेत आफूलाई बल साबित गरेको जिकिर गर्नुभयो। दिवसको अवसर पारेर सशस्त्र प्रहरीका विभिन्न युनिटहरूबीच मनोरञ्जनात्मक खेलकुद प्रतियोगिता सम्पन्न भएको थियो। सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय र बर्डर आउट पोस्ट बीच भएको भलिबल प्रतियोगितामा बर्डर आउट पोस्ट विजयी भएको थियो। यस्तै
रस्साकस्सी खेलमा भने सशस्त्र प्रहरी बल सीमा सुरक्षा कारले विजयी भएको सशस्त्र प्रहरी परीक्षक आनन्द नेमुवाङले जानकारी दिनुभयो। 17 सशस्त्र प्रहरी दिवसको अवसर पारेर आफ्नो कार्यक्षेत्रमा खटे विशिष्ट योगदान पुर्याउने सशस्त्र प्रहरीहरूलाई पुरस्कृत समेत गरिएको थियो। पुरस्कृत हुनेमा सशस्त्र प्रहरी सहायक निरीक्षक मुनि भन्सारी, सशस्त्र प्रहरी वरिष्ठ हवलदारहरू मुक्ति प्रसाद थारू, प्रम बहादुर दमाई, सशस्त्र प्रहरी सहायक हवलदारहरू हरिसिंह भण्डारी, रमेश खड्का रहनु भएको थियो। यस्तै सोही अवसरमा सशस्त्र प्रहरी जवान सुनिल थारू, रामवचन चाई र नारायण खाँडलाई पनि पुरस्कृत गरिएको सशस्त्र प्रहरी परीक्षक आनन्द नेमुवाङले बताउनु भयो। सशस्त्र प्रहरी दिवसका अवसर पारे सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्य रूपन्देहीले रक्तदानको समेत आयोजना गरेको थियो। नेपाल रेड क्रस सोसाइटीको प्राविधिक सहयोग रहेको रक्तदान कार्यक्रममा 36 जनाले रक्तदान गरेका थिए। बुटवालाटस्थित अक्सफोर्ड कलेजमा नवआगन्तुक विद्यार्थीलाई मङ्गलबार स्वागत गरिएको छ। कलेजमा अध्ययनरत बिबिएस, बिएड दोस्रो, तेस्रो र चौथो वर्षमा अध्ययनरत विद्यार्थीहरूले बिबिएस र बिएड प्रथम वर्षमा अध्ययनका लागि कलेजमा आएका विद्यार्थीहरूलाई स्वागत गरेका हुन्। नवआगन्तुक विद्यार्थीहरूलाई मायाको चिन्हले स्वागत गरिएको थियो। स्वागत कार्यक्रममा बोल्दै प्रमुख अतिथि अक्सफोर्ड कलेजका अध्यक्ष दुर्गा दत्त भण्डारीले अक्सफोर्ड यस क्षेत्रमा गुणस्तरीय शिक्षामा सबैभन्दा अगाडि रहेको भन्दै उज्जवल भविष्यको लागि अक्सफोर्डलाई रोज्न सबैलाई आग्रह गर्नुभयो। उहाँले गुणस्तरीय शिक्षाका लागि कलेजले कसैसँग सम्झौता नगर्ने प्रश्न पार्नुभयो। स्वागत कार्यक्रममा विशिष्ट अतिथि अक्सफोर्ड कलेजका क्याम्पस प्रमुख मनोज मराशिनीले कलेजमा विद्यार्थी मैत्री वातावरण रहेको उल्लेख गर्नुभएको थियो। गुणस्तरीय शिक्षा र लगनशील शिक्षक विद्यार्थीका कारण अक्सफोर्ड कलेज सबैको रोजाइमा पर्न सफल भएको पनि उहाँले बताउनु भयो। कार्यक्रममा अक्सफोर्ड माविका प्राचार्य दिनेश भुसाल, पूर्व प्राचार्य अजित खनाल, विद्यार्थीहरू सङ्गम नेउपाने, सुशीला घिमिरे लगायतले बोल्दै अक्सफोर्ड कलेज सबैको मनमुटुमा बस्न सफल भएको बताउनु भएको थियो। भन्सार जाँच पासका लागि विकास गरेको प्रणाली एसयु कुटा वार्ड बेलैया भन्सार काल रूपन्देहीमा लागू भएपछि राजस्व चुहावट कम भएको छ। जाँचपास प्रणालीलाई सूचना प्रविधिमा आधारित बनाउन 10 महिना अघि भन्सार जाँचपासका लागि स्वचालित प्रणाली सञ्चालनमा ल्याइएको हो। यो प्रणाली लागू भएपछि काममा जवाबदेही, पारदर्शिता र राजस्व सङ्कलनमा वृद्धि भएको बेलैया भन्सार कार्यालयका प्रमुख भूपाल राज साक्यले जानकारी दिनुभयो। केन्द्रीय सर्भर काठमाडौँमा रहेर नै सबै ठाउँबाट अवलोकन गर्न मिल्ने भएपछि सूचना आदान प्रदान र भन्सारमा हुने अवैध क्रियाकलापहरू कम भएको कार्यालयको दावी छ। स्वचालित प्रणाली सञ्चालनका लागि द्रुत गतिको इन्टरनेटको आवश्यकता पर्दछ, तर भन्सार विभागले इन्टरनेटमा सुधार नगर्दा बेला बेलामा सर्भर डाउन हुने र काम अवरोध आउने गरेको भन्सार एजेन्ट सङ्घका अध्यक्ष कृष्ण प्रसाद खिमिरेले बताउनुभयो। यसै कुटा वार्डको प्रयोगबाट निकासी तथा पैठारीकर्ताले घरबाट इन्टरनेटको माध्यमबाट भन्सार घोषणा गर्न तथा जाँचबाज सम्बन्धी क्रियाकलाप गर्न सक्दछन्। उनीहरूले सम्बन्धित भन्सार कार्यालयमा डिजिटल प्रणाली मार्फत डिजिटल हस्ताक्षर गरी माल वस्तुको घोषणा गर्न सक्ने, आवश्यक कागजातहरू स्क्यान गरी सङ्कलन गर्न सक्नेछन्। यो प्रणालीले नेपालको भन्सार प्रशासनलाई कागजरहित भन्सारको रूपमा रूपान्तरण गर्न मद्दत पुगेको छ, जसबाट अन्तर्राष्ट्रिय व्यापारको लागत र समय घटी, व्यापार सहजीकरण नटेवा पुगेको छ। भन्सार कार्यालयले आर्थिक वर्ष 2074-75 81,43,77,00,000 राजस्व सङ्कलनको लक्ष्य राखेकामा पौष मसान्तसम्म 33,04,98,00,000 राजस्व सङ्कलन गरेको हो। यो राजस्व असुली लक्ष्यको 88% हो। दैनिक 400-500 मालवाहक गाडी आउने यो नाकाबाट हरेक दिन 17 करोड बढी राजस्व सङ्कलन हुँदै आएको छ। भैरुवामा एक विद्यालयका पूर्व विद्यार्थीहरूको सक्रियतामा चौपारी पुनर्निर्माण हुने भएको छ। विक्रमसम्म 2012 सालमा स्थापना भएको रूपन्देही लीलाराम नेउपाने माध्यमिक विद्यालय माविका पूर्व विद्यार्थीहरूको सक्रियतामा चौपारी निर्माण हुन लागेको हो। स्वदेश तथा विदेशमा रहेका पूर्व विद्यार्थीहरूले सामाजिक सञ्जालको समूहमा जोड दिँदै सयौँ भूतपूर्व विद्यार्थीहरूले आफू पढेको विद्यालयमा केही गर्ने ध्येयले जीर्णोद्धार गर्ने सोच बमोजिम सरस्वती पूजाको अवसरमा विद्यालयका प्रधानाध्यापक गणेश प्रसाद भट्टराईलाई चौपारीको शिलान्यासका लागि आमन्त्रण गरेका थिए। उहाँले उक्त चौपारीको शिलान्यास गर्नुभएको थियो। चौपारीलाई सत्ताभन्दा 3 फिट उचाइ, पहिलेभन्दा ठुलो र आकर्षक बनाउने पूर्व विद्यार्थी तथा प्राविधिक सहयोग इन्जिनियर चन्द्रभक्त श्रेष्ठले जानकारी दिनुभयो। अब आर्थिक समृद्धिको राजनीति गर्नुपर्ने एमाले उपमहासचिव विष्णु पौडेलको भनाई। 18 करोड बराबरको आर्थिक कारोबार गर्दै तिलोत्तमा व्यापार मेला समापन। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा गुल्मीबाट उम्मेद्वार भएका 10 जनाले अझैसम्म पनि निर्वाचन खर्च विवरण बुझाएनन्। खर्च विवरण नबुझाउनेहरूमा सबै स्वतन्त्र उम्मेद्वारहरू। र रूपन्देहीको देवदहमा व्यापार मेलाको तयारी अन्तिम चरणमा।
हवस्त बुद्ध समाचार सक्यो समाचार युनिटको हामी सबैलाई दिनुहोस् नमस्ते समाचार का साथ में राजन सोयाबीन तेल विश्वास विश्वासकार वर्षों देगी भविष्य सोचो स्मार्ट बनो पानी बचाओ अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्यूचर